हाम्रो गुरु यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दछ। आज हामी कक्षा 12 को अनिवार्य नेपाली विषयमा रहेको पाठ 7 हामीलाई बोलाउँछन् हिमचुली शीर्षकको कविता लिएर उपस्थित भएका छौं। आजको यस भिडियोमा हामी राष्ट्रकवि माधव प्रसाद घिमिरेको कवित्व परिचय, कविताको लयबोध अनि कविताको मूलभावको चर्चा परिचर्चा गर्नेछौं। तर आजको यस भिडियो सुरुवात गर्नु अघि यदि यहाँहरू पनि हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गर्न नभुल्नुहोला, जसले गर्दा हामीले बनाएका भिडियोको नोटिफिकेसनको पहिलो सूचना तपाईलाई नै प्राप्त होस्। यति भन्दै अब ढिला नगरिकन आजको क्लास सुरुवात गर्ने अनुमति चाहन्छु। आउनुहोस् आजको पाठ सँगसँगै अध्ययन गरौँ। सबैभन्दा पहिला हामी यस कवितालाई वाचन गर्नेछौं। यो कविता चाहिँ लोकलयमा आधारित रहेको छ, लोकलयको सवाई छन्दमा आधारित रहेको छ। आज हामी छन्दको विशेष परिचर्चा गर्दैनौं, आज हामी यो कवितालाई वाचन मात्रै गर्नेछौं। यो कवितालाई हामी यसरी वाचन गर्न सक्छौं। हामीलाई बोलाउँछन् हिमचुली राम्रा, उकालीमा उचालिन्छन् हल्का पाइला हाम्रा, उकालीमा उचालिन्छन् हल्का पाइला हाम्रा। उकालीको चिसो पानी अन्जुलीले खाउला, देउरालीको बिसौनीमा सुसेलीले गाउला, वनभित्र ढुङ्गामाथि गाउलिन् गोठालिनी, गाईलाई बोलाउलिन् लाला ओदिनिनी, गाईलाई बोलाउलिन् लाला ओदिनिनी। उनी सोध्लिन् हामीलाई कहाँ जाने दाई, भन्नु पर्ला हिमालको बुटी खोज्नलाई, डोरेटामा कस्तुरीले तिरिन च्यापी हेर्लान्, पात पातै चरा नाच्ने पातलले घेर्लान्, टाकुरामा कुहिराको दौडा दौडी होला, लेकदेखि इन्द्रनीले बन बेसी छोला, भेडा चर्लान् निगालाको टुप्पा हिलाएर, चम्री चर्लान् चमरको झुपा झुलाएर, चम्री चर्लान् चमरको झुपा झुलाएर, मगमग बुकी फुलको बासनाले ढाक्ला, उत्तरमा झुक्ने धुपी उत्तरैमा डाक्ला, नागियौमा उक्लियौला नेटो काटी आफै, जहाँबाट प्वाख खोल्छ नौरङ्गे डाँफे, जहाँबाट प्वाख खोल्छ नौरङ्गे डाँफे। हाम्रो होला राति राति ओडारमा बास, जहाँबाट फुटी आउँछ कस्तुरीको बास, भेट हुने छैनन् अब मान्छेको ही पनि, खाली बज्ला पहरामा छहराको ध्वनि, खाली बज्ला पहरामा छहराको ध्वनि। छङ्गा छुर भिरै भिर तलतिर होला, हावा आफै हराएर खगरमा होला, हामी खाउला सामल तुमल झारझुर पारी, एकै बाजी फर्की हेरी जाउँला माया मारी, एकै बाजी फर्की हेरी जाउँला माया मारी। हिउँ बगी बगी हाम्रो बाटो रोकिदेला, विष लागि लागि सारा सास रोकिदेला, अघि बढौँ पाइलै पिच्छे मुटु हाम्रो हान्छ, पछि फर्कौँ यतिन्जेलको दुःखै खेर जान्छ, पछि फर्कौँ यतिन्जेलको दुःखै खेर जान्छ।
कल्ले आई हेर्छ हिउँमा पाइलाको छाप, के हिँडेछौ नगरेर आफ्नो नाप जाप। जो उठायौँ पाइलायो सो उठाइहाल्यौँ, ज्यान जोखिमको बाजी थाप्नु थापिहाल्यौँ, ज्यान जोखिमको बाजी थाप्नु थापिहाल्यौँ। मर्नै पर्छ भने पनि पर पुगी मरौँ, नझुक्ने यो हिमालमा किन झुकी मरौँ। जति चढ्यो उति बाँकी हिमचुली शिखर, नदेखेको कुरा हेर्ने हामीलाई रहर, नदेखेको कुरा हेर्ने हामीलाई रहर। हामीले यसरी यो कविता वाचन गर्न सक्छौँ। अब हामी यो कविताको कवित्व परिचय राष्ट्रकवि माधवप्रसाद घिमिरेको परिचय पढ्नेछौँ। आउनुहोस्। नाम माधवप्रसाद घिमिरे, जन्म विक्रम सम्वत 1976 असोज 7, जन्मस्थान लमजुङ पुस्तुन। माता द्रौपदी देवी घिमिरे रहेको थियो भने पिताको नाम चाहिँ गौरीशङ्कर शर्मा घिमिरे। त्यस्तै शिक्षाको कुरा गर्ने हो भने शास्त्री विषयमा सर्वदर्शन विषयमा चाहिँ शास्त्री गरेका थिए। सर्वप्रथम प्रकाशित कविता भने विक्रम सम्वत 1992 सालमा गोरखापत्रमा प्रकाशित ज्ञानपुष्प शीर्षकको कविता। प्रमुख प्रकाशित काव्य कृतिको कुरा गर्ने हो भने कविता सङ्ग्रहमा नवमञ्जरी 1994, किन्नर किन्नरी 2033, चैत वैशाख 2059। त्यसैगरी बाल कविता सङ्ग्रहमा घामपानी 2010, बाला लहरी 2026, सुनपङ्खी चरी 2053। निबन्ध सङ्ग्रहमा चाहिँ आफ्नै बाँसुरी आफ्नै गीत अनि चारु चर्चा। त्यस्तै गीती नाटकमा चाहिँ शकुन्तला 2032, मालती मङ्गले 2039, बालकुमारी 2040, विश्वकन्या 2050, हिमालपारी हिमालवारी 2054, अस्वस्थमा 2051 अनि देवकी 2055। खण्डकाव्यमा चाहिँ नयाँ नेपाल 2013, गौरी 2015, पापिनी आमा 2017, राजेश्वरी 2017, राष्ट्र निर्माता 2030, धरती माता 2030, राहुल यशोधरा 2035, इन्द्रकुमारी 2057, गौथली र गजधम्मे 2057 अनि बोराको पर्दा 2057। त्यस्तै सम्पादन र अनुवादको कुरा गर्ने हो भने 25 वर्षका खण्डकाव्य सम्पादन नागानन्द नाटक 2000 मा अनुवाद गरेको थिए। त्यस्तै सम्मान र पुरस्कारको कुरा गर्ने हो भने एकाडेमीबाट विशिष्ट पदक 2022, शुभराज्याभिषेक पदक 2031, त्रिभुवन प्रज्ञा पुरस्कार 2033, गोर्खा दक्षिण बाहु प्रथम राजा वीरेन्द्रबाट नगद पुरस्कार मालती मङ्गलेका लागि सीताराम साहित्य पुरस्कार 2050, आदिकवि भानुभक्त आचार्य पुरस्कार 2052, सार्वजनिक अभिनन्दन 2053, साझा पुरस्कार 2054-55, वसुन्धरा श्री पुरस्कार 2056, सुप्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहु 2056, भोपालमान सिम्म कार्की प्रज्ञा पुरस्कार 2056, राष्ट्रकवि उपाधि राजा ज्ञानेन्द्रबाट विक्रम सम्वत 2060, अभिनन्दन सन् 2000, नेपाली साहित्य विकास युकेद्वारा अभिनन्दन 2000 मा। सनमा है त्यो 2000 भनेको चाहिँ। त्यसैगरी मृत्यु विक्रम सम्वत 2077 भाद्र 2 गते काठमाडौँ। अब हामी उनको काव्यगत विशेषताको चर्चा गर्नेछौँ। माधवप्रसाद घिमिरेका कवितामा स्वच्छन्दतावादी भाव प्रवाह पाइन्छ। यिनी भावका दृष्टिले लक्ष्मीप्रसाद देवकोटा नजिक रहेका देखिन्छन्। माधवप्रसाद घिमिरेका कवितामा परिष्कृत भाषा शैलीको प्रयोग गरिएको हुन्छ। यिनको भाषा शैलीले लेखनाथ पौड्यालको परिष्कारवादी चिन्तनलाई पछ्याएको पाइन्छ। माधवप्रसाद घिमिरेका कवितामा सामाजिक युगिन चेत र विश्वबोधको भावना पाइन्छ। माधवप्रसाद घिमिरेका कवितामा मितव्ययी भाषा शैलीगत अभिव्यक्ति पाइन्छ। उनका कवितामा थोरै शब्दमा धेरै कुरा व्यक्त गर्ने विशेषता पाइन्छ। माधवप्रसाद घिमिरेका कवितामा रसको परिपाक र कला कौशलको समन्वय भएको पाइन्छ। माधवप्रसाद घिमिरे कविताका माध्यमबाट प्राकृतिक सौन्दर्यको प्रशंसा र अतीतप्रतिको आस्थाको भाव अभिव्यक्त गर्दछन्। माधवप्रसाद घिमिरेका कवितामा राष्ट्रियताप्रतिको तीव्र मोह र सांस्कृतिक पक्षको स्पष्ट छाप परेको पाइन्छ। माधवप्रसाद घिमिरेका कवितामा बौद्धिकता नभएर हार्दिकताको भाव प्रस्तुत भएको पाइन्छ। माधवप्रसाद घिमिरेका कविता आदर्श कल्पनाका माध्यमबाट अघि बढ्छन्। उनका कवितामा मंगलको भावना र आस्थाको भाव प्रस्तुत भएका हुन्छन्।
माधव प्रसाद आफ्ना कविता मार्फत वर्गरहित मानवतावादी भावना पनि अभिव्यक्त गर्दछन्। यसरी हामीले राष्ट्रकवि माधव प्रसाद घिमिरेको कवितात्मक विशेषताको चर्चा गर्यौं। अब आउनुहोस् हामी आजको मूल कविता हामीलाई बोलाउँछन् हिमचुली यो कविताको मूल भावको चर्चा परिचर्चा गरौं। हामीलाई बोलाउँछन् हिमचुली कविता स्वच्छन्दतावादी एवं मानवतावादी कवि माधव प्रसाद घिमिरेद्वारा रचित प्रकृति प्रधान कविता हो। लोकलयमा आधारित सवाई छन्दमा संरचित यस कवितामा कविले प्रकृति र मानव बीचको घनिष्ठ सम्बन्धलाई कलात्मक रूपमा चित्रण गरेका छन्। हिमचुलीको काखमा रहेको नेपालको हिमाली भूमि सधैँ हराभरा भइरहने अनि लेकको सिपिलो एवं घना जंगलले सुशोभित भइरहने भएकाले यहाँ विभिन्न जीवजन्तु पशुपक्षी वनस्पतिको प्रजातिगत विविधताले भूस्वर्गको अनुभूति दिलाउने वातावरणीय परिवेशका कारण आन्तरिक एवं बाह्य पर्यटकको घुइँचो लाग्ने गर्दछ। सधैँ नयाँ कुरा गर्न उत्सुक र समस्याबाट कहिले पछि नहट्ने साहसी नेपालीको बसोबास रहेको हिमचुलीले मानिसलाई हिमाल चाहिँ कहिल्यै नझुकी स्वाभिमानी बनी जस्तो सुकै प्रतिकूल अवस्थामा पनि शतिशाल अविचलित हृदयका साथ अदम्य साहस एवं वीरत्वलाई अँगाली निरन्तर अगाडि बढी सफलताको शिखर चुम्न प्रेरित गरिरहेको मूलभाव यस कवितामा पाइन्छ। यस कवितामा कविले हिमाली प्राकृतिक वातावरण र परिवेश अनि त्यसले मानवीय जीवनमा पार्ने सकारात्मक प्रभावको गुणगान गाउँदै हिमचुलीले हामीलाई बोलाएका अनि हिमचुलीको यात्रामा हाम्रा पाइला उचालिएको प्रसङ्गबाट यात्रा वर्णन गरिएका छन्। यसैगरी स्वाभिमान र अटलता आस्थाको धरोहर गौरव र प्रतिष्ठाका हाम्रा हिमचुलीले हामीलाई सफलताको शिखर चुम्न सधैँ अभिप्रेरित गरिरहने र हामी जस्तो सुकै प्रतिकूलतालाई चिर्दै अविचलित भई शिखरमा पुगेरै छाड्छौं भन्ने भाव कवितामा प्रस्तुत गरिएको छ। राष्ट्रकवि घिमिरेले यस कवितामा विश्वकै सर्वोच्च शिखर सगरमाथा लगायत चाँदी झैं टल्कने सुन्दर हिम श्रृङ्खलाको काखमा अवस्थित तेस्रो ध्रुवको देश नेपालको हिमाली वातावरण र परिवेशको मधुमाधुर्यमा विश्वलाई मोहनी लगाउन सक्ने जादु लुकेको वास्तविकतालाई सजीव चित्रण गरेका छन्। वर्षेनी लाखौं पर्यटकहरूको आकर्षणको केन्द्र नै हिमाल रहेको र 12 महिना हिउँले ढाकिने हिमाललाई मुहान बनाएर अजस्र रूपमा बग्ने हिम नदीहरूकै कारण नेपाल जलस्रोतको धनी देशको रूपमा चिनिएको छ। हिमाली भेगमा चिसो र ओसिलो जमिनमा बहुमूल्य जडीबुटीको भण्डार रहेको छ। हिमालको चिसो बताससँगै कस्तुरीको सुगन्ध बहने गर्दछ। हिमाली आकर्षणको कारण हिमाल आरोहणका लागि आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्दछ। हिमाली यात्रामा लम्कदा चिसो र मिठो पानीको अमृततुल्य स्वाद अनि रमणीय प्राकृतिक परिवेशले मन रमाउँदा देउरालीको बिसौनीमा बसेर सुसेली हालेर वन पाखा घन्काउने कविको चाहना कवितामा प्रकट भएको छ। वन पाखामा गाई चराउँदै गोठाल्ने गीतमा रमाउने अनि हिमाली जडीबुटी खोज्न जाने नेपालीहरूको प्रसङ्ग कविले उल्लेख गरेका छन्। साँगुर र डोरेटो अनि सधैँ हराभरा भइरहने लेकको सेपिलो एवं घना जंगलमा विभिन्न प्रजातिका चराचुरुङ्गी अनि कस्तुरी मृगको बथानले हिमाली वातावरणमा रौनक भरेको पाइन्छ। कुहिरोले ढाकेको डाँडा काँडा र लेक बेसीलाई इन्द्रेणीले छुँदाको सुन्दर दृश्य अनि निगाले घाँसमा भेडा अनि नागिउमा चौरी चर्ने धोपी सल्ला र बुकी फुलले बास्ना छर्ने नवरङ्गी डाँफेले उडान भर्ने कस्तुरीले हिमालको बतासमा मिठो बास्ना छर्ने पहरामा छहराले साङ्गीतिक ध्वनि गुन्जाउने कार्यले प्रकृति नै सुन्दर नाट्यशाला अभिव्यञ्जित हुन पुगेको देखिन्छ। हिमाली क्षेत्रका बासिन्दाहरूको प्रमुख पेशा नै पशुपालन भएकाले भेडा बाख्रा चौरी पालन गर्ने अनि जडीबुटी खोजी सङ्कलन गरी बिक्री वितरण गरी अर्थ सङ्कलन गरी जीविकोपार्जन गर्ने सामाजिक परम्परालाई समेत कवितामा चित्रण गरिएको छ। कविले यात्राको क्रममा विकट भौगोलिक वातावरण र परिवेश प्राकृतिक सुरम्यता अनि त्यहाँको सरल ग्रामीण जनजीवनका साथै आफूले देखेका जीवजन्तु पशुपक्षी प्राणी वनस्पतिको सुन्दर वर्णन गर्दै कलात्मक चित्रण गरेका छन्। हिमाली भेगको यात्राका क्रममा उपल्लो हिमालमा पुगेपछि मानिसको बस्ती नभेटिने छङ्गाछुर भिरै भिर रहेको वर्षभरिमा 9 महिना हिउँले ढाकिने ठाउँ मात्र रहेको हिउँले बाटो रोकिदिने अनि मुटुने हान्ने खालको चिसो मौसम भए पनि बाटो असहज भए पनि ज्यानको बाजी थापेर हामी नेपाली अगाडि बढ्छौं। सधैँ नयाँ कुरा गर्न उत्सुक र समस्याबाट कहिले पछि नहट्ने साहसी नेपालीहरू हामी सफलताको शिखर चुमेरै छाड्छौं। हामी कहिल्यै लत्रन्नौ झुक्दैनौं विचलित हुँदैनौं अदम्य साहसका साथ नौलो यात्रा तय गरी सफलताको शिखर पुगेरै छाड्छौं। कहिल्यै नझुक्ने अटल हिमालले हामीलाई सधैँ अदम्य साहस र दर्जा प्रदान गरेको छ अनि हिमचुलीले मानिसलाई सफलताको शिखर चुम्न प्रेरित गरिरहेको छ जुन हामीलाई बोलाउँछन् हिमचुली कविताको मूलभाव वा मूल सन्देश हो।
यसरी घिमिरेद्वारा रचित हामीलाई बोलाउँछन् हिमचुली कवितामा हिमाली प्राकृतिक वातावरण र परिवेशको कलात्मक चित्रण गर्दै प्रकृति र मानव बीचको घनिष्ठ सम्बन्धलाई उजागर गरिएको छ। लोकलयमा आधारित सवाई छन्दमा संरचित यस कवितामा तेस्रो ध्रुवका रूपमा चिनिने हिमाली मनोरम वातावरण र परिवेश अनि त्यसले मानवीय जीवन र जगतमा पार्ने प्रभावलाई प्रस्तुत गर्दै सधैँ नयाँ कुरा गर्न उत्सुक र समस्याबाट कहिल्यै पछि नहट्ने वीर साहसी सती साल चाहिँ अविचलित हृदयका खानी अनि स्वाभिमानी गोर्खाली नेपालीहरूको बसोबास रहेको नेपालका हिमचुलीले सधैँ हामीलाई सफलताको शिखर चुम्न प्रेरित गरिरहन्छन् अनि हामी सफलताको शिखर चुमिँदै छाड्छौँ भन्नु नै यस कविताको मुख्य भाव वा मुख्य सन्देश हो। यसरी हामीले यस कविताको कवित्व परिचय, कविताको लयबोध, कविताको कवितात्मक विशेषता, कविको त्यस्तै कविताको मूलभावको चर्चा परिचर्चा गर्यौं। आजलाई हामीले निर्धारण गरेको पाठ यही आएर अन्त्य भएको छ। हामीलाई यतिन्जेल हेरेर साथ दिनुहुने हाम्रा तमाम विद्यार्थी भाइ बहिनीहरू तथा श्रोतावृन्दहरूमा हृदयतः धन्यवाद व्यक्त गर्दै हाम्रा आगामी भिडियोको लागि यस च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला भन्दै आजलाई बिदा माग्न चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्, यहाँहरू सबैको रात शुभ रहोस्।